हुन्छ कि कति छ यार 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 केटाहरू हामी पूजा गरेर दर्शन गरेर झरिसकेका छ है अघि आएर ठिकै छ ल ल ठिक छ केही छैन फर्केर आइयो होइन ठिक छ हामी गाडीमा हिँड्दै आएको यार ए अब सोधे हुन्छ यार जाउ त के हो यस्तो दौड्यो रनक ल ल को को देखिन्छ नि थोरै छ
love it now.